यी हेर्नुहोस् यहाँ सोत्रिनु चाहिँ माथिबाट सोत्रेको रहेछ, यहाँको ढुङ्गा उक्काएर घरको हालत चाहिँ यस्तो बनाइदिएको छ। यी यो ढुङ्गा चाहिँ यहाँबाट आएको, यहाँको ढुङ्गा यो प्लेन गाराको ढुङ्गा चाहिँ यहाँ ल्याइदिएको छ। यो रुममा चाहिँ हामी सुतेको थियौँ, 10 मिनट छिटोले गर्दा बाँचेको। यहाँनिर आमाहरू थियो, यहाँ भाइ थियो, हेर्नु सक्नुहुन्छ हेर्नुहोस् यी पहिरो चाहिँ माथिबाट फुटेर आएको रहेछ ढुङ्गाको खास एक्जेक्ट जग्गा चाहिँ कहाँबाट आएको अरे हो ढुङ्गा चाहिँ कसरी आएको अरे यता हेरेर भनिदेऊ न यी एकछिन पर्खिनुहोस् तपाईँहरूलाई म फुल भिडियो देखाउनेछु है। यी हेर्न सक्नुहुन्छ यहाँ माथिबाट चाहिँ अझै माथि नै रहेछ, ऊ माथि रहेछ देख्यो ऊ त्यहाँबाट सो तारेर ल्याएको रहेछ। यी उता ट्रनिङ काट्नु सक्थेन अरे योले, यहाँबाट ओह्रालो चाहिँ 10-15 मिनट फिट तल घर ड्यामेज बनाएको छ, देखाउँदैछु तपाईँहरूलाई म। यी यहाँबाट ओह्रालो चाहिँ लगेर गएको छ, हाम्रो घर पेलेर खतरनाक गया है ऊपर के आ रहा है। यो पहिरो चाहिँ माथि टुप्पाबाट हिर्काएको रहेछ, ठुलो ढुङ्गा छ नि त्यो टुप्पोमा था त्यहाँबाट हिर्काएको रहेछ। त्यहाँ हामीले के हो राजीव दौराहरू पनि काटिरहन्थ्यौँ नुहे माथि के हो लु साथीहरू हेर्नुहोस् यहाँ माथिबाट चाहिँ आएको भित्र चाहिँ यो खाले बक्स घर चाहिँ यी ढुङ्गा आएको देख्नुभयो होला।